एक्युरेसी बैलेंस क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, नेपालको राजधानी काठमाडौँ, राजधानी नआएका जो कोहीलाई मनमा कौतूहलता हुन सक्छ, काठमाडौँ कस्तो होला भनेर। सम्पूर्ण मुलुककै नेतृत्व गर्न बसेकाहरूको सहर निकै सभ्य, सफा र सुन्दर छ होला भनेर कल्पना गर्छन् होला राजधानी नदेखेकाहरू। तर त्यस्तो नसोच्नुहोस्, कल्पना गरिए जस्तो छैन राजधानी सहर। देशको राजधानी सहर सबैतिर अस्त व्यस्त छ अनि घरबाट निस्केर सडकमा हिँडी साध्य छैन। विगतका वर्षहरूमा सभ्यताको प्रतीक थियो राजधानी उपत्यका। सफा सुसंस्कृत उपत्यका पछिल्लो समयमा अव्यवस्थित शहरीकरण र आम नेपालीको आकर्षणले गर्दा दिन प्रतिदिन कुरूप बनेको छ र कुरूप बन्दै गएको छ। सडक निर्माण हुन्छन्, सडक पिच पनि गरिन्छ। जब सडक निर्माण हुन्छन् अनि भत्किन्छन्, नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान र नेपाल टेलिकम लगायतका निकायले सडक भत्काउन सुरु गर्छ। राजधानीका भत्किएका सडकमा लाखौं सवारी साधन कुद्ने गर्छन् र राजधानी उपत्यका धुलोको बादलले छोपिने गर्छ। यही धुलाम्य सडकमा पुराना सवारी साधन पनि कालो धुवाँ उडाउँदै कुदिरहेका हुन्छन्। राजधानी काठमाडौँ अचिल धुलो माण्डु बनेको छ। धुलोसँगै प्रदूषण बढेको छ। राजधानीमा प्रदूषणको मापन पनि उच्च हुने गरेको छ। धुलोकै कारण वर्षेनी 10,000 भन्दा बढीले ज्यान गुमाउन बाध्य छन्। वातावरणविदहरू वायु प्रदूषणप्रति चिन्तित छन्, तर सरकारवाला निकाय भने कानमा तेल हालेर बसेको छ, जसका कारण राजधानीलाई लाजधानी बनाइदिएका छन्। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकबिन्द, दिन प्रतिदिन राजधानीले आफ्नो परिचय बदल्दै गएको छ। हामीले भन्दै सुन्दै र कल्पना गर्दै आएको काठमाडौँको त्यो परिचय अब हाम्रो सामु छैन। हरेक नेपालीले कल्पना गरेको मन्दिरहरूको सहर, कलाकृतिको सहर, पौरखीहरूको सहर, स्वच्छ सफा अनि रमणीय सहरसँगै केही अघिसम्म सपनाको सहरको रूपमा परिचय बनाएको थियो राजधानी काठमाडौँले। आजभोलि त्यो परिचय मेटेर फरक पहिचान स्थापित गरेको छ राजधानीले। काठमाडौँ पुरै धुलो माण्डौमा परिणत भएको छ। अत्याधिक धुवाँ धुलोका कारण राजधानीवासी आजित बनेका छन्। मानिसहरू मास्क नलगाइकन बाहिर सडकमा निस्कन सक्ने अवस्था नै छैन, जसका कारण काठमाडौँमा मास्कधारीको बिगबिगी छ। मेलम्ची खानेपानी आयोजना र सडक विस्तारका कारण सर्वसाधारणले निकै शास्ति खेप्न बाध्य छन्। धुलो धुवाँको डरलाग्दो आतंकले यो राजधानी काठमाडौँ मास्क माण्डोमा परिणत भएको छ। हिउँद्याम सुरु भएसँगै सुक्खापनका कारण उपत्यकासँगै देशका विभिन्न शहरी क्षेत्रमा धुलोको मात्रा अत्याधिक बढेको छ। विश्व स्वास्थ्य संगठनले वायु प्रदूषणको मापदण्ड 25 ppm भए पनि नेपालको राष्ट्रिय मापदण्ड 40 ppm हो। यद्यपि अहिले देशका अधिकांश स्थानमा राष्ट्रिय मापदण्ड भन्दा वायु प्रदूषणको दर 5 गुणाले बढेको छ। बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म नेपालका लागि अमेरिकी दूतावासले मापन गरेको वायु प्रदूषणको तथ्याङ्क हेर्नु हो भने पनि अधिकांश स्थानमा वायु प्रदूषणको दर 100 भन्दा माथि पुगेको देखिन्छ, जुन अत्याधिक वायु प्रदूषण हो। यता वातावरण विभागले पनि गत जेठदेखि देशभरको वायु प्रदूषण मापनमा एपबाट सुरु गरेको छ। उपत्यकामा मात्र विभिन्न 14 स्थानबाट वायु प्रदूषण मापन गर्ने गरेको छ। काठमाडौँ उपत्यकासँगै देशका अन्य शहरहरूमा वायु प्रदूषण दोब्बर भन्दा बढी भएको वातावरण विभागले जनाएको छ। सुक्खा मौसम सुरु भएसँगै एक साताको मात्र तथ्याङ्क अनुसार काठमाडौँ, भक्तपुर, चितवन, नेपालगञ्ज, दाङ, पोखरा, ललितपुर र सिमरा लगायतको वायु प्रदूषण राष्ट्रिय मापदण्ड भन्दा 5 गुणासम्म वायु प्रदूषण बढेको हो।
यी शहरमा 2.5 माइक्रोनको वायुको स्तर 60 ppm भन्दा माथि कटेको छ, जुन श्वास प्रश्वासका लागि 24 घण्टा योग्य होइन। सवारी साधनबाट निस्कने धुवाका कारण वायुको अवस्था दयनीय बन्दै गएको हो। प्रदूषणको दर बढ्दो क्रममा रहेकाले मानव जीवन प्रत्येक क्षण खतरातर्फ धकेलिदो अवस्थामा छ। विकास निर्माणको काम वातावरण मैत्री नभएकाले अझ यो वृद्धि हुने विभागको अनुमान छ। नेपालको मात्र नभई भारतको प्रदूषित हावा नेपालतर्फ आउने भएकाले तराईका जिल्लाहरू विशेष प्रभावित हुने विभागको ठम्याइ छ। यो आम रूपमा औद्योगिक शहरको समस्या एकै प्रकारको हामीले पाएका छौँ। काठमाडौँ उपत्यकाको हकमा सवारी प्रदूषणको अवस्था असाध्यै भयानक छ र त्योभन्दा पनि बढ्ता हामीले निर्माण गरिरहेका विकासका संरचनाहरू वातावरण मैत्री नहुँदा अथवा विकासका संरचनाहरू निर्माण गर्नु पूर्व वातावरणीय पक्षलाई व्यवस्था गर्दा यसले चाहिँ प्रदूषणको अवस्थालाई झन् विकराल बनाएको अवस्था छ। यो महिना खास गरी मङ्सिर पछिको महिना पौष र माघको महिना काठमाडौँको पोल्युसन अझै भयानक हुने अवस्था छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूको पोल्युसनको अवस्था हेर्नु हो भने रत्नपारको मात्रै 84 छ, दोब्बर प्रदूषित छ। हुनुपर्ने स्ट्यान्डर्डभन्दा त्यहाँ दोब्बर प्रदूषण छ। शङ्खपारको यहाँले हेर्नुभयो भने 69 छ, त्यो पनि करिब दोब्बर अवस्थामा छ। अझ रमाइलो त यहाँ काठमाडौँ छोडेर तपाईँ बनेपा पुग्नुभयो भने त्यहाँको 169 छ। त्यो अझै तपाईँको प्रदूषित अवस्था छ। भनेको चाहिँ एउटा यसको सङ्केत चाहिँ के हो भने वायु प्रदूषणको नियन्त्रण गर्ने हिसाबमा हाम्रा प्रयासहरू अब असफल भए कि अथवा यी प्रयासहरूलाई अझै सघन रूपमा लानुपर्छ कि यी प्रयासहरूमा समीक्षा गर्नुपर्छ कि भन्ने कुरा यसले चाहिँ सङ्केत गर्छ। पछिल्लो समय उपत्यकासँगै देशभर विकास निर्माणका काम, त्यसमा पनि सडक सञ्जालको निर्माण द्रुत गतिमा छ। तर यसको सही व्यवस्थापन गरी काम गर्न नसक्दा यसको प्रत्यक्ष मारमा पनि सर्वसाधारण पर्ने गरेको छ। ससाना धुलोको कणबाट प्रदूषण बढ्नुमा सवारी साधन अर्को महत्त्वपूर्ण तत्त्व हो। समग्र वायु प्रदूषणको 36% प्रदूषण सवारी साधनका कारण हुने गरेका छन् भने 60% प्रदूषणमा सडक र अन्य क्षेत्र जिम्मेवार रहेको विभागको तथ्याङ्क छ। विषय चाहिँ के हो भने वातावरण संरक्षणको विषय र प्रदूषण नियन्त्रणको विषय अब एउटा निकाय एउटा संस्थाको दायित्वभित्र मात्रै पर्दैन, यो एउटा अन्तर्सम्बन्धित र क्रस कटिङ इस्यु बनेको छ। सडक विभागले सडक बनाइरहँदा वातावरणीय मापदण्डहरू पालना गरेन भने अथवा उसले आफ्नो जिम्मेवारी पुरा गरेन भने त्यसले वातावरण प्रदूषण बढाउँछ। यातायात व्यवस्था कार्यालयले सवारी जाँच गर्ने सन्दर्भमा सवारी प्रदूषण निकाल्ने सवारीलाई कारबाही गरेन भने त्यसको असर पनि वातावरणमा पर्ने नै भयो। वन विभागले हरियाली प्रबन्धन गर्ने दायित्व पाएको निकायले हरियाली प्रबन्धन गर्ने काम प्रभावकारी ढङ्गले गरेन भने वातावरण संरक्षणको नतिजा प्रभावकारी हुने। त्यसले गर्दा वातावरण संरक्षण भनेको अबको क्रस कटिङ इस्यु हो। सबै निकायले राम्रोसँग यसलाई आत्मसात गर्ने र वातावरण मैत्री संस्कार, हामी यसलाई वातावरणीय सुशासन भन्छौँ, वातावरणीय क्राइम गर्ने मान्छेहरूलाई दण्डित गर्ने अथवा वातावरणीय सुशासन कायम गर्न सकिएन भने एउटा निकायको प्रयासले केही पनि हुँदैन। विख्यात एले र कोलम्बिया युनिभर्सिटीले वर्ल्ड इकोनोमिक फोरमसँगको साझेदारीमा इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2018 API को प्रतिवेदनमा नेपाल वायु प्रदूषणको सबैभन्दा खराब मुलुकमा सूचीकृत छ। विश्वका 180 देशमध्ये 176औं स्थानमा नेपाल छ। वायु प्रदूषणबाट तत्काल असर गर्ने र देख्ने समस्या कम छ, तर यसले दीर्घकालमा मानव स्वास्थ्यका लागि घातक हो। त्यसका साथै वातावरणीय दृष्टिकोणबाट वातावरणको महत्त्व बुझ्न नसक्दा विश्व वातावरण क्षयीकरणतर्फ धकेलिँदै गएको छ। यो सन्ततिका लागि कम असर देखे पनि भावी पुस्ताका लागि गम्भीर असर पार्ने पक्का छ। त्यसैले सम्बन्धित निकाय र स्वयं नागरिक नै सचेत हुनुपर्ने समय आएको छ। क्यामेरा पर्सन मान बहादुर तामाङका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकबिन, कठ्याङ्ग्रिदो मौसमसँगै अत्याधिक धुवाँ धुलो सामान्य मास्क र चस्माले छेक्न नसक्ने भएको छ। घरबाट एकछिन कतै बाहिर निस्कने हो भने रूप रङ्ग नै फेरिन्छ। सरकारले राजधानीवासीलाई निःशुल्क धुवाँ धुलोको उपहार दिएको छ। सडकमा हिँड्दा सफा कपडा छेड भर्मै फोहोर भइदिने, अनुहार धुलाम्य हुने तथा कपाल समेत
कुरूप बन्ने सर्वसाधारणको एउटै पीडा छ। सफा कपडा लगाउने मौका कमैले पाउन थालेका छन्। सम्बन्धित निकायले देख्दैन सडकको अवस्था, सडकको धुवाँ टाँसिँदैन उनीहरूको सुकिला वस्त्रमा। चिल्ला गाडीमा सिसा बन्द गरेर एसी चलाउँदै सवार हुन्छ सरकार र धुलो उडाउँदै जान्छ यही सडकबाट। धुलो नउडोस् भन्दै सडकमा पानी छ्याप्न थाल्छन् स्थानीयले। पसल वा घरका सामग्रीमा टाँसिएको धुलो पुस्दै अझै कति दिन बिताउनु पर्ने हो राजधानीका सर्वसाधारणले। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। राजधानीमा बढ्दो धुवाँ धुलोले मानव जीवन निकै आक्रान्त बनेको छ। यसको नियन्त्रणमा सरकारवाला कसैको आँखा पुगेको छैन। धुलोकै कारण वर्षेनी 10,000 मानिसले अकालमै ज्यान गुमाउने गरेको तथ्याङ्क छ। धुलोले होइन सरकारले मान्छे मारिरहेको सर्वसाधारणको आरोप छ। धुलोकै कारण तनाव त छँदैछ, अनेकौं घातक रोग समेत देखा पर्न थालेका छन्। अत्याधिक प्रदूषित कार्बनले सडक यात्री मात्र होइन घरभित्रै बस्नेहरूलाई पनि रुगाखोकी, एलर्जी, दिगदारी, कामको लगाममा कमी, थकान महसुस, अनुहारमा दाग, कालो पोतो र डन्डी फोर आउने, कपाल सुक्खा हुने र झर्ने, छाला फुस्रो हुने लगायत अनेकौं समस्याबाट ग्रसित भएका छन्। अनेकौं रोगको शिकार भएर अस्पताल पुग्नेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। उपत्यकासँगै मुलुकका अधिकांश सडकहरू हिउँदमा धुलो र वर्षातमा हिलाम्बे हुनु हाम्रा लागि सामान्य बनेको छ। वायु प्रदूषण हुनुमा सवारी चाप बढी हुँदा जाम हुने र सुक्खा जाडो मौसममा आगो बाल्ने जस्ता हाम्रा दैनिक गतिविधिहरू पनि हुन्। त्यसका साथै विशेष गरी उपत्यकामा तातो हावालाई माथिको चिसो हावाले बाहिरिन नदिने, धुवाँ बाहिर जान नसक्ने खाल्डोको रूपमा रहेकाले 2800 मिटर भन्दा माथि वायु पुग्न नपाउँदा प्रदूषण बढेको विज्ञहरूको तर्क छ। बर्खापछि खासै धेरै पानी पर्दैन र बर्खाले गर्ने के हो भन्दाखेरि वायु प्रदूषणलाई पखालेर लान्छ, एउटा त्यसले फ्लस गर्ने काम गर्छ। त्यो बर्खा नभएपछि पानी पर्ने काम रोकेपछि वायु प्रदूषण बढ्ने भइहाल्यो। साथसाथै के हुन्छ भने जाडोमा विशेष गरेर उपत्यकामा यो जमिन चिसो हुन्छ, त्यसको माथि चिसो हावाको एउटा तह हुन्छ, त्यसपछि तातो हावा हुन्छ, त्यसपछि फेरि माथि जाँदै गरेर चिसो हावा हुन्छ। यो एउटा लेयरले वायु प्रदूषणलाई ट्र्याप गरेर राख्छ, त्यो बग्न पाउँदैन। त्यसले गर्दाखेरि पनि वायु प्रदूषण बढी हुन्छ। यो त भयो प्राकृतिक कारण। अहिले इँटाभट्टाहरू अब फायरिङ गर्न थाल्छ, बर्खामा इँटाभट्टाहरू चल्दैन। त्यसै गरिकन यो बाली कटान गरिसकेपछि कतिले चाहिँ खेतमै आगो लगाउने काम पनि गर्छ। आउँदो 2 महिनामा यो बढ्दै पिकमा चाहिँ पुग्छ, त्यसपछि अलिकति घट्न थाल्छ, तर अब पुस माङतिर यो चाहिँ पिकमा पुग्छ। त्यसैले हामी सबै यसमा सचेत हुन आवश्यक छ। पछिल्लो समय मापन भइरहेका वायु प्रदूषणका आँकडा हेर्दा राजधानीसँगै देशका प्रमुख सहरहरू दिन प्रतिदिन अस्वस्थकर बन्दै गएको छ, जसको प्रत्यक्ष प्रभाव मानव स्वास्थ्यमा परेको छ। विशेष गरी दीर्घकालीन रोगहरूको प्रमुख जड वायु प्रदूषणलाई मानिन्छ। बढ्दो वायु प्रदूषणबाट मानिसको फोक्सोमा सिधै असर पार्दै मुटुमा क्रमिक समस्या आउँछ। पछिल्लो दिनमा मुटु रोग, मस्तिष्कघात, दम, फोक्सोको क्यान्सर लगायत रोगको ग्राफ निरन्तर उकालो लागेको छ। विश्व ब्याङ्कको अध्ययनले 2.5 PM धुलोबाट प्रभावित हुने मध्ये 70% मानिसलाई उच्च रक्तचाप, मुटु रोग, हृदयघात, मस्तिष्कघात जस्ता समस्याले ज्यान लिने गरेको तथ्याङ्क छ। अध्ययनमा 14% मानिसमा धुवाँ धुलोकै कारण क्यान्सर हुने गरेको छ। 16% मानिस फोक्सोको समस्या भोग्न बाध्य छन्। विश्व स्वास्थ्य संगठनको सन् 2016 को तथ्याङ्कले नेपालमा वायु प्रदूषणकै कारण वर्षेनी 9,943 जनाले ज्यान गुमाउने गरेका छन्। ससाना धुलोको कण फोक्सो हुँदै रक्तनलीसम्म सहजै पुग्दा मानिसको फोक्सो संवेदनशील अङ्गमा असर पुग्ने चिकित्सक बताउँछन्। पछिल्ला दिनमा फोक्सो र मुटु चेक जाँच गर्न अस्पताल आउने बिरामीको संख्या निकै बढेको सत्य हो। अझै युवा पुस्ताको संख्या बढी छ। मानिसमा धुलो धुवाँको तनावले फोक्सो हुँदै प्रत्यक्ष रूपमा मुटुमा प्रभाव पर्ने चिकित्सकको भनाइ छ। अभियसली देखिने तपाईले इमिडिएट र लङ टर्मको कुरा गर्नुभयो।
इमिडिएटदेखि नै या विदिन विक्स मन्थ्सदेखि नै चाहिँ नि त्यो एयर पोल्युसनको लेभल बढ्ने बित्तिकै एडमिसन सबभन्दा पहिला बच्चाहरूको वार्डमा पिडियाट्रिक एडमिसन बढ्न थाल्छ। के भएर त सास फेर्न गाह्रो भएर ब्रोन्काइटिस विजी ब्रोन्काइटिस भन्छ घ्यार आउने होइन निमोनिया पनि इन्सिडेन्ट्स बढ्ने इभन यो पखालाहरू लाग्ने पेटको पनि लाइक बाउल प्रब्लम्सहरू पनि लिएर एयर पोल्युसनको डेन्सिटी बढ्ने बित्तिकै यो बच्चाको एडमिसन बढ्न थाल्छ। अब त्योभन्दा बाहेक अब तपाईँ हामी जस्तो रेगुलरली हिँड्ने हेल्दी भनेको मान्छेहरूलाई पनि अहिले चाहिँ त्यो पोल्युसनले गर्दाखेरि चाहिँ नि खोकी लाग्ने खोकी निकै नहुने है रुगा लागे जस्तो हुने खोकी लाग्ने खोकी निकै नहुने खोक्या छ अनि हामीले त अब औषधि दिएर मात्रै त हुँदैन औषधि दियो अलिकति त्यो कन्ट्रोल हुन्छ फेरि त्यो वातावरण त त्यस्तै भयो त्यही भएर क्रोनिक कफ लिएर आउने पनि धेरै नै भइरहेछ। विकास निर्माणको क्रममा निस्केको धुलोले एलर्जी छाला र घाँटी लगायतमा समस्या देखिए पनि शरीरको भित्री भागसम्म नपुग्ने चिकित्सकको भनाइ छ। तर सामान्य जस्तो लाग्ने रोगहरू पनि पछि गएर विकराल रूप लिने गर्दछ। धुलो र धुवाका कारण आँखा रोगीको संख्या समेत वृद्धि भएको छ। वायु प्रदूषणले आँखामा एलर्जी हुने मात्र नभई पछिल्लो समय धुलो छिरेर असहाय भई अस्पताल आउनेहरूको संख्या बढी छ। सुक्खा आँखा भन्ने जुन छ त्यो चाहिँ धेरैजनाको बढ्या छ अहिले होइन। त्यो सँगसँगै अहिले अकिलो एलर्जी पनि एकदमै बढ्या छ। चिलाउने पोल्ने अनि आँखा सुक्खा भएर पानी धेरै आइरहने त्यो अब यो एलर्जिजहरू चाहिँ कस्तो हुन्छ अक्युट पनि हुनसक्छ र पछि गएर क्रोनिक पनि हुनसक्छ के। सुक्खा आँखा चाहिँ एलर्जी हुँदा यो एलर्जीले नै गर्दाखेरि पछि गएर आँखा अझ सुक्खा हुँदै जाने त्यो हुनसक्छ। त्यो चाहिँ लङ टर्ममा त्यो हुनसक्छ। अनि त्यो बाहेक फेरि हामी कन्जङ्टिभाइटिस भन्छौँ त्यो चाहिँ नि इन्फेक्सन हो क्या आँखाको भन्दाखेरि साधारण भाषामा भन्दाखेरि चाहिँ त्यसलाई आँखा पाकेको भनिन्छ होइन। त्यो पनि एकदमै बढेको छ। त्यो पनि बढेको छ र त्यसको जुन हुने सिभियरिटी हुन्छ नि त्यो पनि बढेको छ। पहिला एउटा एन्टिबायोटिकले छुन्थ्यो भने अहिले अझ कडा एन्टिबायोटिक चलाउनु पर्ने अवस्था भएको छ कि त्यो चाहिँ एउटा रेजिस्टेन्सले गर्दा पनि हो होइन। तर यो फोहोर वातावरणमा पनि त्यो बढ्न चाहिँ बढ्छ कि। अनि अर्को चाहिँ नि हुने भनेको अर्को भइरहेको अलिकति बेसी फ्रिक्वेन्टली देखेँ। अब जस्तै म त काठमाडौँको सेन्ट्रल हस्पिटलमा काम गर्छु होइन। आँखामा त्यो धुलोहरू ढुङ्गा माटोहरू परेर आउने पनि एकदम धेरै बढेको छ क्या अहिले। नेपालको सन्दर्भमा समग्र वायु प्रदूषणको 36% प्रदूषण सवारी साधनका कारण हुने गरेको तथ्याङ्क छ। सडकमा गुड्ने निजी तथा सार्वजनिक सवारी साधनको प्रदूषण मापन पनि गरिन्छ। दैनिक संयमको संख्यामा विभिन्न स्थानबाट यातायातका साधनको प्रदूषण मापन गर्दै आएको छ। सरकारले 2075 भदौ 1 बाट हरियो स्टिकर नै टाँस्ने व्यवस्था समेत सुरु गर्यो। गृहमन्त्री र वातावरण मन्त्री सडकमा नै गएर प्रदूषण मापदण्ड पालना गर्न सवारी चालकहरूलाई निर्देशन दिए। तर कार्यान्वयन भने प्रभावकारी भएन। एक दिन देखाउन गरिए पनि अरू समयमा वास्ता गरिएन। यातायात सवारी परीक्षण कार्यालयले 25% पेट्रोलबाट चल्ने र 40% डिजेलबाट चल्ने सवारी साधन मापदण्ड बाहिर रहेर गाडी सञ्चालन गरिरहेको सवारी परीक्षण कार्यालयको तथ्याङ्क छ। यसलाई प्रभावकारी बनाउन सबै निकायको प्रभावकारी कार्यान्वयन र अनुगमनको पाटोमा थप जोड दिन सके सहज हुने परीक्षण विभागको भनाइ छ। नेपालमा आयात हुने नयाँ गाडीहरू त्यसको चाहिँ नेपाल सवारी प्रदूषण मापदण्ड 2069 भन्ने छ हाम्रो। त्यो चाहिँ युरो 3 लेभलको इक्विभ्यालेन्ट हो। त्यो चाहिँ आयात गर्ने बेलामा हो। त्यसपछि चलिरहेको सवारी साधनहरूको इन युज भेहिकल इमिसनको स्ट्यान्डर्डको पनि टेस्टिङ हुन्छ। त्यो चाहिँ अहिले नेपालको महानगरपालिका र उपमहानगरपालिकामा गुड्ने सबै सवारीहरूलाई चाहिँ इन युज भेहिकल इमिसन स्ट्यान्डर्ड चाहिँ अनिवार्य छ ग्रिन स्टिकर। त्यो अनुसार परीक्षण गर्ने हुने एउटा छ। त्यसमा चाहिँ हामीले के देखेका छौँ भन्दाखेरि लगभग पेट्रोल सवारीमा चाहिँ हामी कार्बन मोनोक्साइड र हाइड्रोकार्बनको लेभल हेर्छौँ। त्यो दुईटामा चाहिँ पेट्रोल सवारीको औसत फेल हुने सङ्ख्या भनेको हाम्रो कार्यालयमा आएको तथ्याङ्कको आधारमा चाहिँ औसतमा 25% हाराहारीमा चाहिँ त्यो मापदण्ड विपरीतका सवारीहरू चाहिँ भेटिएका छन् भने तपाईँको डिजेल सवारीको हकमा चाहिँ त्यो सङ्ख्या अलिकति बढ्दैछ। त्यो अनुपात चाहिँ डिजेल सवारीमा चाहिँ यस्तै तपाईँको अन्दाजी 40%को हाराहारीमा चाहिँ सवारीहरू चाहिँ मापदण्डभन्दा बाहिरका छन्। बिहान र बेलुका कार्यालय समयमा प्रदूषणको दर बढी हुने गर्छ। वातावरण संरक्षणका लागि वातावरण मैत्री स्थानीय सरकार सम्बन्धी ऐन, वातावरण संरक्षण ऐन 2053, वातावरण संरक्षण नियमावली 2054 जस्ता विभिन्न ऐन नियमावली छ। तर कार्यान्वयनमा प्रभावकारिता छैन।
यतिसम्म कि सम्बन्धित निकायले आफ्नो क्षेत्रमा काम गर्दा धुलो धुवा व्यवस्थापनलाई समेत ध्यान दिने गरेका छैनन्। न त सरकारवाला निकायले यसका बारेमा कसैलाई सचेत नै गराउने गरेका छन्, जसले गर्दा धुलो धुवाले सहरी क्षेत्रमा ढाक्ने गरेको छ। क्यामेरा पर्सन अधिराज राणा र मान बहादुर तामाङका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकबिन, उपत्यकामा बाली भित्राएर खेतमा बाँकी रहेका पराल र झारपातमा आगो लगाउने क्रम बढेको छ। वर्षा लागेसँगै बन्द भएका इट्टा भट्टाहरू दैनिक सञ्चालनमा आएका छन्। चिसो बढेसँगै कागज र प्लास्टिक थुपारेर आगो बाल्ने क्रम पनि सुरु भएको छ। यसै पनि धुलाम्य सडकमा बेप्रवाह दौडिने सवारी साधनले उडाउने धुलो, त्यसमाथि खेत र टोल अनि घर घरबाट निस्कने धुवाँ काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढाउने तत्त्वको रूपमा रहेका छन्। प्लास्टिकजन्य पदार्थ जलाउँदा निस्कने धुवाँ मानव स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। तर यसबारे सर्वसाधारणमा सचेतना नहुँदा यो क्रम रोकिएको छैन अनि सचेतना फैलाउने निकायलाई पनि यस विषयमा वास्तै छैन। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। सर्बियाको numbio.com ले मार्च 2016मा सार्वजनिक गरेको एक रिपोर्टलाई आधार मान्दा काठमाडौँ विश्वकै तेस्रो प्रदूषित सहरमा परेको छ। अध्ययनले एसियाका प्रदूषित सहरको सूचीमा काठमाडौँ पहिलो, मनिला दोस्रो र भारतको नोएडा तेस्रोमा पर्छन्। तर नेपाल सरकार भने सो अध्ययनको रिपोर्टलाई मान्दैन, किनकि नेपालमा उच्च प्रदूषण हुने समयमा मापन गरिएकाले भारतभन्दा ज्यादा प्रदूषण नभएको दाबी गर्छ। अबका दिनमा पनि धुवाँ धुलो अहिलेकै मात्रामा कायम रहे काठमाडौँ पनि भारतको राजधानी नयाँ दिल्ली जस्तै हुनेछ। पछिल्ला दिनमा भने सरकारी निकाय धुलो नियन्त्रणमा लागेको दाबी गरेको छ, तर धुलो नियन्त्रणभन्दा झनै बाहिर गएको छ। वायु प्रदूषणलाई अन्त्य गर्न समय लाग्छ, तर सबैले सचेत भएर आफ्नो स्थानबाट मितव्ययता अपनाए कम गर्न सकिन्छ। सबै लागि परे न्यूनीकरण गर्न सम्भव पनि छ। तर यसतर्फ न त सरकारको ध्यान जान्छ न त आम नागरिकको नै। सरकार साथै नागरिक समाजबाट पनि विभिन्न प्रयासहरू भएका छन् वायु प्रदूषण कम गर्ने विषयमा। तर सोचे जस्तो फड्को मार्न भने अझै सकेको छैन। अझै पनि आम नागरिक लाभान्वित हुन सकेका छैनन्। पछिल्लो समय विभिन्न एपहरू बजारमा छन्, जसको प्रयोगबाट आफ्नो स्थानमा कतिको प्रदूषण छ हेरेर सतर्कता अपनाउन सकिन्छ। चाडपर्व बाहेक अन्य समयमा फोहोरको डङ्गुर अलि कम हुन थालेको छ। राजधानीमा सरसफाई अभियानहरू निरन्तर छन्। सरकारले गाडीबाट निस्कने धुवाँको नियन्त्रणका लागि 20 वर्ष पुराना सवारी हटाई हरियो स्टिकरको व्यवस्था गरेको छ। सार्वजनिक सवारी जुन छन् कालो प्लेटमा चल्ने सवारी साधन, उनीहरूको चाहिँ 6 महिनामा अनिवार्य रूपमा चाहिँ तपाईँको जाँच पास पनि हुन्छ एउटा मेकानिकल सेफ्टीको हिसाबले। र अर्को चाहिँ यो प्रदूषणको त्यही बेलामा चाहिँ 6 महिनाकै म्याद राखेर प्रदूषण परीक्षण पनि हुन्छ। त्यो प्रदूषणको स्टिकर नलगाइकन त अहिले तपाईँको गुड्नै पाइँदैन। यो भदौ 1 गति 75 भदौ 1 गतिदेखि लागू भएको नियम अनुसार चाहिँ हरियो स्टिकर नलागेको सवारी चाहिँ काठमाडौँ महानगरपालिका मात्रै होइन देशैभरिको महानगरपालिका र उपमहानगरपालिकामा चाहिँ गुड्न पाउँदैनहरू। गुड्न नपाउने भनेपछि त्यो सडकमा ल्याएर गुडाउनै हुँदैन। त्यसको अनुगमन चाहिँ अब यातायात कार्यालयको त्यत्रो तल्लो निकायसम्म चाहिँ तल्लो लेभल तहसम्म चाहिँ संयन्त्र छैन विभागको। त त्यो चाहिँ ट्राफिक प्रहरीले अथवा अरू निकायहरूलाई पनि त्यो जिम्मेवारी अब सायद थपिनुपर्छ होला सायद त्यसको अनुगमन गर्ने चाहिँ होइन। हरियो स्टिकर नलागिकन गुडेको गाडीहरू चाहिँ बाटोमा चाहिँ अनुगमनको क्रममा यातायात व्यवस्था विभागले अथवा कार्यालयहरूबाट खटेको टोली पटक पटक गइरहेकै हुन्छ। त्यसरी हरियो स्टिकर नलागेको गाडी गुडेको पाइयो अथवा हरियो स्टिकर लागेको गाडीले पनि हामीले त्यो मेसिनसहित लगेर चेक गर्छौँ। हामीले चेक गर्दाखेरि चाहिँ हरियो स्टिकर लगाएको गाडी छ तर पनि प्रदूषण मापदण्ड अनुसार उसको चाहिँ त्यो इमिसन छैन भने उसको ब्लू बुक चाहिँ लिएर यातायात कार्यालयमा लिएर आएर राखेर त्यसपछि उसलाई फेरि मर्मत गरेर उसलाई टाइम हुन्छ 15 दिनको। सवारी परीक्षणका बेला सरकारले तोकेको मापदण्ड भन्दा बढी प्रदूषण गर्ने गाडीलाई हरियो स्टिकर टसाउन पाउँदैन। यस्तो गाडी गुडाइमा कारबाही समेत हुने गर्दछ। भदौ 1 गतेबाट लागू भएको यो नियमलाई अझै प्रभावकारी बनाउन भने सरकारले सकेको छैन।
वातावरण विभागले प्रदूषणको मापनसँगै यसबारे आम सर्वसाधारणलाई सचेत गराउन उपत्यकाका प्रमुख स्थानहरूमा एपबाट प्रदूषणको अवस्थालाई जानकारी गराउन बोर्ड नै राख्ने तयारी गरेको छ। हामीले गरेका क्रियाकलापहरूले नागरिकले के पाए, एउटा नागरिकको हिसाबले सोच्दा उहाँहरूले के पाउनुभयो, उहाँहरू अवेर हुनुभयो कि भएन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण। अहिले 14वटा स्टेसनका डाटाहरूलाई एप्लिकेसनमा हामीले सो चाहिँ गरेका छौँ, तर त्यसलाई रियल टाइम अपडेट गर्नको निमित्त हामीसँग एउटा सफ्टवेयरको आवश्यकता पर्छ। त्यो सफ्टवेयर वातावरण विभागलाई प्राप्त भइसकेपछि यहाँले मोबाइल एप्लिकेसनमा रियल टाइम डाटा पाउनुहुन्छ, अथवा तपाईँ उभिरहेको ठाउँ कतिको वातावरण मैत्री छ, त्यहाँको पोल्युसनको लेभल के छ, त्यहाँ मास्क प्रयोग गर्न पर्छ वा मास्क प्रयोग गर्न हुँदैन, वा बच्चाहरू त्यहाँ लानु हुँदैन, या कति बेला असाध्य पोल्युसन छ, कति बेला कम पोल्युसन छ भन्ने कुराहरू चाहिँ हामी त्यस मार्फत सार्वजनिक गर्छौँ। अहिले 14वटा स्टेसनबाट प्राप्त तथ्याङ्कहरूलाई मोबाइल एपबाट सार्वजनिक गरिरहँदाखेरि यसबाट पनि हामी सार्वजनिक गर्छौँ। र अर्को चाहिँ राजधानीका सबैभन्दा धेरै प्रदूषित ठाउँहरू जहाँ जहाँ भन्दा हामीले तोकेका छौँ, जस्तो कलङ्की भनेका छौँ, रत्न पार्क भनेका छौँ, हामीले शङ्ख पार्क भनेका छौँ, सिंहदरबार एरिया भनेका छौँ, यही वातावरण विभाग भनेका छौँ, लगायतका केही ठाउँहरूमा हामी अब डिजिटल होर्डिङ बोर्ड राख्छौँ। पछिल्लो समय बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले धुवा धुलो रहित सहर बनाउने अभियान नै थालेको छ। सबै निकायसँग समन्वय गरेर प्रभावकारी कार्यान्वयन गर्ने महानगरको दाबी छ। हामीले अस्तिदेखि हिजो शनिबारदेखि हामीले एउटा धुलो र धुवारहित सहरको हाम्रो प्रमुख आइसकेपछि जुन परिकल्पना गरेको थियो त्यसलाई चाहिँ अब हिजोदेखि हामीले थप नयाँ नेपाल सरकारसँग सम्बन्ध भएका विभिन्न निकाय, सडक, खानेपानी, ढल, विद्युत जति पनि छन्, ट्राफिकहरू जति पनि छन्, यिनीहरूलाई चाहिँ कोर्डिनेसन गरेर हिजोदेखि सफा गर्ने काम भएको छ। राजधानीसँगै देशका प्रमुख सहरहरूमा सवारी साधन, उद्योग र कल कारखानाले फ्याँक्ने विषादयुक्त कालो धुवा चौडा गराउने नाममा भत्काएर अलपत्र पारिएका सडकबाट बुङबुङते धुलो उडेको छ। यसरी उड्ने धुलोबाट प्रदूषित वायुका कारण दिक्क लाग्दो दैनिकी बनेको छ। तर पनि सरकारी निकाय यसको रोकथाममा यतिका वर्षसम्म कुनै ठोस योजना बनाएर लागेको देखिँदैन। वातावरण प्रदूषणको सबैभन्दा ठूलो अंश वायु प्रदूषण हो। सुक्खा मौसम साथै यो समयमा खेतीपातीदेखि हामीले आफ्ना सुविधाका लागि गर्ने विभिन्न गतिविधिले यसमा अझ थप सहयोग पुग्ने गरेको छ। यसको असर पनि हामी आफैले भोगिरहेका छौँ, तर सचेत हुने हाम्रो चलन सुरु नै भएको छैन। पहिलेको दाँजोमा दिनानुदिन अस्पतालमा बिरामीको संख्या वृद्धि भएको छ। निरन्तर खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा समस्या हुने आँखा रोगीका बिरामी बढेका छन्। तर हामी मध्ये कमै मात्र वायु प्रदूषणप्रति सचेत हुने गरेका छौँ। सरकारले योजना ल्याउँछ तर कार्यान्वयन गर्दैन। कार्यान्वयनमा आए पनि प्रभावकारिता हुँदैन। राजधानीमा सञ्चालित विकास आयोजनाको काम प्रभावकारी नभएको भन्दै पहिलादेखि नै आवाज उठ्दै आएको छ। सर्वसाधारणले विभिन्न समयमा धुवा धुलोको विरुद्ध सरकारलाई ध्यानाकर्षण पनि नगराएका होइनन्। तर अझै स्मार्ट सिटीमा बसाल्ने सरकारको सपनाले सफा वातावरणमा बाँच्न पाउने आम नागरिकको अधिकार भने हनन हुनु हुँदैन। यसमा सबैको ध्यान समयमा नै जानुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र मान बहादुर तामाङका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकबिन्द, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एक रिपोर्टले विश्वमा वर्षेनी 35 लाख मानिसको मृत्यु वायु प्रदूषणका कारण सिर्जित रोगहरूका कारण हुने गरेको सार्वजनिक गरेको छ। त्यसमध्ये अति कम विकसित र विकासोन्मुख देशहरूको हिस्सा 82% हुन आउँछ। केही दिन यता काठमाडौँको हावामा 2.5 माइक्रोग्राम भन्दा साना धुलोका कण बढ्दै गएका छन्। ती कणहरूमा क्यान्सर, हृदयघात र मस्तिष्कघात गराउने रसायनहरू हुन्छन्। त्यस्ता कण श्वास प्रश्वास मार्फत सिधै फोक्सोमा पुग्छन्। फोक्सो हुँदै रक्त सञ्चार प्रणाली मार्फत मुटुमा पुगेर रगत मार्फत नै मस्तिष्कमा जम्मा भएर मस्तिष्कघात पनि गराउँछ। त्यसैले पनि प्राकृतिक रूपमा सम्पन्न हराभरा नेपालको राजधानीलाई मानव निर्मित वायु प्रदूषणबाट मुक्त गर्न पहिलो प्राथमिकता दिनैपर्छ। अब आम नागरिकले पनि सरकारी अभियानलाई प्रभावकारी बनाउन दबाब दिनै पर्ने समय आएको छ।
सम्पूर्ण नेपालीको चाहना र कामना हो सुन्दर शान्त नेपालको राजधानी जस्तै बनोस्। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज हेर्दै गर्नुहोला। नमस्ते।